Zapembingin gomo chuje gene jun chuje getang chega sel indigenous television tang ITV Nepal ki chongne sur tongin o oto ki shuri ke ki lerim shuri ngentin ki lerim jinang ne chunang oto thanke mi mang terila komchokla nga lerim jinkyong ma yangna loring gotik ma sonami yang ji shoro ki chongne sur tashi dele buluyin tashi dele Dakpusheri tam cho rikshung tiwa sungkyo kiroki megul changne dilerim yombusheri chichok yangna Nepal Sherpa sangdang indigenous television ki nyamdela Payul ki logyu nanglarang tenthang polak gozu ki dilerim la sheri tam cho rikshung tiwa sungkyo kiro dugrang kyane sheri chichok la goti kyao ki lerim tiwa dugrang kyane sheri ongsha tang thoptang ki kola jo ki lerim tiwa sang tongi wai dugrang kyane dilerim la dakpusheri ki Chisok nagi ki goti tiwa dugrang kyane jambuling ki lungpa na sokla june rangi chorik shung tiwa sungkyop ki rumi mang ti ki mala kyao ki araura tang ti lungbala goti kyao ki lerim ti ki kola sang lerim tiwa juni tongin wai dugrang kyane nangbi cho nangla dugrang kyane nangbi cho ki kola chisok nangla goti kyao ki lerim tiwa sang di lerim la tongin wai आदिङ की दिलेरिम ला बुद्ध वचन अनुवाद समिति नेपाल की डाग्युरो की प्रज्ञा पारामिता यांगना ज्ञातोंबा की कोला जोगी लेरिम तिवा सेनरोनाङ बुद्ध वचन अनुवाद समिति नेपाल की डाग्युरो की आर्य अष्टा साहसिका प्रज्ञा पारामिता ज्ञातोंबा जपेम्बे निन मिक्सेल की लेरिम गोटिक्यानी लोकर्पण ख्यासुङ कंग्यु की नांगबे यिके यांगना हिमाली बोट के ताङ संस्कृत के लाठी वोतो ज्ञातोंबा नांगबे छो नांगला तेरिसिसिन खाक्छम्बो वोतो सांगे की सुङ यिन Nangbi cho nangla sangge ki shetu cho set nangla sang teri sisin khakchembo woto gyatongpa Nepali kela dagyuru logyularang ten thangpo yin Nangbi choki lama cho yangna tulku lopsang namkel rimpoche ki kudon cho la lokonbon kyao gyatongpa sambotatang Nepali kela loptupki Lerim की कुडन चो यांगना टुल्कु लोपसम नामग्याल रिम्पोर्से की बुद्ध वचन अनुवाद समिति नेपाल की डाग्युरु की ज्ञातोंपा की लोकार्पण की ज्ञातोंपी कोला छु संग सेतुगिन ज्ञातोंपा बुम जस्तो युम जुन भने पनि हाम्रो काङ्गुरबाट नै आएको एउटा यो मायना धर्म जुन एउटा लेख विशेष गरी प्रज्ञा पारमिता सूत्र परिन्छ प्रज्ञा पारमिता सूत्र भन्दाखेरि यो विशेष मायन मार्ग जुन एउटा पहिलो स्तरदेखि बुद्ध प्राप्त हुनेसम्मको सम्पूर्ण एउटा ज्ञान विशेष अभ्यासहरू यसमा दिएको हुन्छ यसमा जस्तै फार्जिन टु भनेर 6 वटा प्राज्ञा पारमिता सूत्र त्यसै गरिकन फार्जिन टु 10 पारमिता सूत्र भनेर यसमा लिखित रूपमा व्याख्या हुन्छ र यो सबै व्याख्या चाहिँ हामीले दुई प्रकारमा हामीले यसलाई बुझ्न सकिन्छ कुन्जो छान्चोकी सेम धन्ताप छान्चोकी सेम भनेर दुईटा बोधिचित्तमा हामीले यसलाई व्याख्या गर्न सकिन्छ कुन्जो छान्चोकी सेम भन्दाखेरि जुन एउटा हामीले यस मार्ग बुद्ध मार्गमा हामी अभ्यास गर्ने र यो मार्गमा हिँड्ने र बुद्धता प्राप्त गर्न लागि पहिलो जुन हामीले क्याम्रोदेखि लिएर जुन हामीले अभ्यासहरू गर्छौं जुन पारमिता भन्नु नै अब यसलाई कसरी हामीले हाम्रो यो ज्ञानहरू पार गर्ने ज्ञानहरू कसरी हाम्रो मनमा ल्याउने त्यो भएको हुनाले यो जुन एउटा दान पारमितादेखि लिएर जुन एउटा ध्यान समाधि पारमितासम्मको त्यसको जुन एउटा अभ्यास हुन्छ त्यसै गरिकन बोधिचित्त भन्दाखेरि कसरी करुणा उत्पन्न गर्ने र माया र दया कसरी हामीले उत्पन्न गर्ने सम्पूर्ण प्राणी हितको लागि एउटा हामीले यो मार्ग कसरी लिने भन्ने एउटा सोचमा कुन्जो छान्चुकी सेम भन्ने यसमा लेख हुन्छ त्यसै गरिकन धन्दाप छान्चुकी सेम भनेपछि हामीले करुणा जुन एउटा पुण्यको जुन एउटा अभ्यास भइसकेपछि त्यसलाई हामीले बुद्धको जुन एउटा मार्ग छ जुन एउटा यो संसार छ यसलाई त्यागेर त्यो जुन धर्मकाया र सम्भोगको काया निर्माण काया भनेर जस्तो गर्न यो जुन एउटा बुद्धको रूप छ त्यो कसरी हामीले प्राप्त गर्न सकिन्छ त भन्दाखेरि हामीले विशेष मार्ग चाहिँ धन्दा छान्चुकी सेम भनेर जुन एउटा शून्यतामा आधारित तोम्बनी त्यसमा आधारित शेराब गिफारो दक्षिणपा भनेर जुन एउटा ज्ञान पारमिताबाट हामीले त्यो अभ्यासबाट हामी बुद्ध प्राप्त गर्न सक्ने भएको हुनाले यस गेतोङपा पाठमा विशेष गरी यो 10 वटा पारमिताको व्याख्याहरू हुन्छ यसलाई हामीले राम्रोसँग अभ्यास गर्न सक्यो भने हामी बुद्ध प्राप्त गर्न सक्ने सम्पूर्ण मार्गहरू यसमा देशमा भएको छ
त्यस कारणले हामीले यसलाई हामीले पहिलादेखि नै अब यो भगवान् बुद्धको पालादेखि नै यो ज्ञानहरू हामीले लिँदै आउने, त्यसै गरिकन अहिले महायान हिमालयन जातिमा भोटदेखि लगायत चाइना जापान जहाँ पनि हुन्छ महायान धर्मावलम्बी, त्यसै गरिकन हाम्रो नेपालमा हिमालयन जातिदेखि लिएर जति पनि हामीले यो महायान बौद्धको अध्ययन गर्ने हुन्छ त्यसमा हामीले गेतोङको पढ्ने चलनहरू छ। गाउँघरमा लामाहरूले गेतोङको पढिन्छ। Nangbi chola moha tepa kiru mimang tang nangbi chokin korla lobchong kiru mimang tiwala di tep fen thau tang sambota liamo haku mutupu nangba tiwala sang gyatongpi kola khentok langobla jolomo ongku बुद्ध वचन अनुवाद समिति नेपाल की चिख्या टीका शेरी सुङसुङ। विधिवत रूपमा बुद्ध वचन अनुवाद समिति नेपालले सन् 2017 देखि सुरु गरेको 16 ठेली प्रज्ञा पारमिता युमको ट्रान्सलेसन को पहिलो चरणको पुस्तक विमोचन आज भएको छ र त्यस्तै गरिकन पहिलो चरणमा हामीले आर्य अष्ट सहस्रीका प्रज्ञा पारमितालाई विमोचन गर्यौं र यो अत्यन्त कल्याणकारी छ, अत्यन्त लाभकारी छ, अत्यन्त मोक्षप्रदायक छ। तपाईहरुले जसले हेरिरहनु भएको छ यो पुस्तक लिनु भएर तपाईले आफ्नो पूजा कोठामा राख्नु होला, पाठ गर्नु होला, यसलाई श्रद्धाका साथ राख्नु होला। यस्तो गर्नुभयो भने तपाईले आफूले मनले सोचेको सबै कुराहरू पूरा हुनेछ र रोग व्याधि कष्ट दुःख कष्टहरू सबै हटेर जानेछ, सुख शान्ति र समृद्धिमा प्रतिष्ठित हुन सक्नेछ। त्यसकारणले आज हामीले यो बौद्ध महाचैत्यको प्राङ्गणमा आर्य अष्ट सहस्रीको प्रज्ञा पारमिता, यसलाई भोट भाषामा गेतोङपो भन्छ, यसलाई चाहिँ हामीले सफलताका पूर्वक आज हामीले विमोचन गर्यौं र तपाईहरु जसले हेर्दै हुनुहुन्छ तपाईहरुलाई पनि यो पुस्तकको आवश्यक पर्यो। यो पुस्तक दुई फर्ममा हुन्छ, एउटा चाहिँ बुक फर्ममा, एउटा चाहिँ अर्को पेजेप फर्ममा, फोलियो फर्म भन्छ, यो लामो फर्ममा छ। तपाईलाई जुनै फर्ममा चाहे तापनि तपाईलाई आवश्यक परे तापनि तपाईले www.btcnepal.org लगइन गरेर त्यसमा अनलाइन बुकिङमा जानुभयो भने तपाईले जहाँ पनि फ्रीमा चाहिँ अथवा जहाँ पनि तपाईले डेलिभरी सहित तपाईले बुक प्राप्त गर्न सक्नुहुन्छ। हालको लागि भक्तपुर, ललितपुर र काठमाडौँको लागि तपाईहरुलाई डेलिभरीको त्यो राखेको छ हैन, र त्यसमा तपाईले अनलाइनमै गएर डिटेलहरु बुझ्नुभयो भने राम्रो हुन्छ। धन्यवाद। लेरिमला चम्पो लेक्सो के सुङसे जोगिन बुद्ध वचन अनुवाद समिति नेपाल की ngulyurwa सम्पूर्ण लामा की ग्यातोङपा नांगला ओतो छिकजो तिवा ल्याम क्याने ख्यान्थोक लंगुप्ला रोग्राम किरो क्यान जो ओतो ताङ दि तेरी सिसिन जोलमो क्यान लाथुपु sang सुङसुङ। मुख्यतः हामीले यो प्रज्ञा पारमिता अष्ट सहस्रीको प्रज्ञा पारमितालाई दुईवटा रूपमा हामीले प्रकाशित गरेका छौं। एउटा भोट भाषामा छ, त्यसपछि त्यसको अर्थ नेपालीमा दिएको छ, अनि अर्को चाहिँ नेपाली मात्रै अष्ट सहस्रीको प्रज्ञा पारमितालाई सरल नेपाली भाषामा सबैले बुझ्न सक्ने गरेर हामीले यसलाई अनुवाद गरेर प्रकाशित गरेका छौं। र साथसाथै त्यसभित्र रहेका कठिन शब्दहरू, कठिन पारिभाषिक शब्दहरू, संस्कृतका शब्दहरू पाठकहरूले साधकहरूले बुझ्न सकुन् भनेर हामीले एउटा सानो शब्द सङ्ग्रह पनि बनाएका छौं र त्यसबाट पनि यहाँहरूलाई यो यसको महत्त्व बुझ्नको लागि, यसको भित्री ज्ञानहरू बुझ्नको लागि सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौं। लेरिमला छोक्सु लंगोला फेउ दवाश्यरी नांगबी छो नांगला तंदी तुचो सक सांगिकी सुङतिवा छोसम नांगला चांगने छाक छोपा तिराङ किरो रिक्सुङ होसिनाङ तंदी नेचुला दि सांगिकी सुङतिवा तेरिकी हाको गोकी सिरुकी मिग्युलकी लोग्युलाराङ खाक्छेम्बो लागा क्याउताङ दिगी नांगबी छोला मोआ किरो मिमाङ तेरिला फेन्थौ सुङसुङ खोंकी ग्यातोङपा डग्युरकी लाकाला छिग्यालकी मिमाङ तियु मुला न्यामडेल क्याने खाक्छेम्बो रोग्रामसाङ कि वान वे। म एकदमै खुसी छु यसमा। किन खुसी छु भने अब चाहिँ यो हामी हिमाली भेगको जुन आदिवासी जनजातिहरू जस्तै तामाङ, शेर्पा, गुरुङ, मगर लगायतका विभिन्न जुन चाहिँ हिमाली आदिवासीहरू छन् जुनले चाहिँ तपाईको गुम्बामा चाहिँ तपाईको सम्पूर्ण लिपि पढ्न नसकेको जुन त्यसबाट वञ्चित भएकाहरू छन्, त्यो समुदायका विद्यार्थीहरूले, त्यो समुदायका पाठकवर्गहरूले चाहिँ अब नेपालीमा चाहिँ पढ्न सक्ने भयो। यसमा के भयो भने संस्कृतबाट सम्पूर्ण लिपिमा र सम्पूर्ण लिपिबाट नेपालीमा चाहिँ यो उल्था गरेको कारणले चाहिँ यसको जुन मेन एसेन्स छ नि त्यो पनि यसबाट हराउँदैन। यसको मेन यो जुन सार छ त्यो पनि यसमा रहिरहन्छ। र अब चाहिँ यो हामीले अघि नै यहाँ कार्यक्रममा पनि पूर्व वक्ताहरूले भन्नुभएको छ कस्तो भने अब यो स्वस्तानिक कथा जस्तो नि अब सबैले घर घरमा यो पढ्न सकिन्छ। जसरी भानुभक्तले रामायण संस्कृतबाट नेपालीमा उल्था गर्दाखेरि कसरी चाहिँ त्यसले चाहिँ धेरै जनमानसमा चाहिँ सबैले यसलाई चाहिँ पढेर आफ्नो जीवनमा अनुसरण गर्न मौका पायो। त्यसै नै अब हामी यो सम्पूर्ण बौद्ध मार्गीहरू र सम्पूर्ण नेपालीहरू
जो बौद्ध धर्म मान्नुहुन्न त्यो सबैले चाहिँ सम्पूर्णले चाहिँ अब यो चाहिँ वाचन गरेर यो भित्र बुद्धको यो जुन महायाना सूत्रहरूले चाहिँ के भन्छ भन्ने कुरामा चाहिँ यसबारेमा पनि हामी ज्ञान पाउने भयो। र अर्को कुरा चाहिँ अब यो प्राज्ञिक क्षेत्रमा जुन अब जसले अब स्कलरसिप के अरे यो पिएचडी गर्नेहरू जो अब स्कलर्सहरू छ नि उनीहरूले पनि अब बौद्ध ग्रन्थहरूको चाहिँ अध्ययन गर्न सकिने भयो। अब यसले चाहिँ अब यही नेपालीबाट अब अन्य भाषाहरू जस्तै भोलि पर्सि हामीले यसलाई तामाङ भाषामा उल्टा गर्न सकिन्छ, शेर्पा भाषामा उल्टा गर्न सकिन्छ, अन्य भाषाहरूमा पनि हामीले उल्टा गर्न सकिन्छ। अनि यो चाहिँ अब एकदमै आज यसले किन खुसी दिएको छ भने मलाई अब यो चाहिँ अब हामीले अप्रत्यक्ष रूपबाट प्रत्यक्ष रूपबाट हामीले पनि यसमा सहयोगीको भूमिका खेलेको थियौँ। र अब यो कार्यक्रम आज यहाँ आउँदा चाहिँ यसले सम्पूर्ण नेपाली बौद्ध मार्गीहरू नेपाली भाषीहरूलाई चाहिँ अब मैले कुरा राखेँ नि यसले दैनिक जीवनमा पनि प्राज्ञिक जीवनमा पनि र यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि यसले एउटा राम्रो मेसेज गएको चाहिँ मलाई यसमा आज फिल भएको छ र म एकदम खुसी भएको छु यसको लागि। दुग्राङ क्याने ग्यातोङपा डाग्युर्की लाकाला गोमाने जुन साग्लेन नङिन फेम होतो लामा पेमा नामगेल चन्द्रवीर तामाङकी नाङबे छोकी कोला लोग्युलराङ दि खाक्चेम्बो लाका किरो कोकाप चुङगुब्ला निङ थाकपाने जुन राङला गालाङ उतुसाङ सुङसुङ प्रज्ञापारमिता ह्युम यानि ह्युमलाई अनुवाद गर्दाखेरिको अनुभव चाहिँ कस्तो रहेको छ भन्दाखेरि हजुरहरू समक्षमा भन्नुपर्दाखेरि यो अति नै ऐतिहासिक कार्य हो र भगवान बुद्धको अमृतमय वचन हो र यसलाई अनुवाद गर्दाखेरि हामीले निकै समस्याहरू पनि भोग्नु परेको थियो। किनभने संस्कृत भाषा तथा तिब्बतीन भाषाबाट हामीले नेपाली भाषामा उल्था गर्नु भनेको कुरा अति जटिल कुरो हो र यो भाषा हामीले हाल यो अष्टसहस्रीका प्रज्ञापारमितालाई चाहिँ लोकार्पण गरेको छौँ र यसमा हामीले जुन चाहिँ अनुभव पायौँ त्यो चाहिँ यस के को विषयमा छ भन्दाखेरि चाहिँ यो चाहिँ शून्यताको विषयमा छ र हामीलाई अलिक कठिन पर्ला तर हामी अभ्यास गर्दै गयौँ भने यो कठिन पनि सहजमा परिवर्तन हुने मैले आशा राखेको छु र यो प्रज्ञापारमिता अति नै महत्त्वपूर्ण रहेको छ र हाम्रो नेपाली भाषीहरूले पनि अब पढ्नु पाउनु हुनेछ र हजुरहरूको समक्ष हामीले यो हस्तान्तरण गर्नु पाउँदा अति खुसी महसुस गरेको छु। लेरिमकी चोम्पा लेक्सोकी सुङसे जोगिन बौद्धनाथ क्षेत्र विकास समितिकी कार्यकारी निर्देशक बसन्त लामी दि डाग्युर्की लाका तेरी सिसिन खाक्चेम्बो होतो तप्की माहोङ पलासाङ नाङबे छोला होतो छोसे तिवा नेपाली केला डाग्युरुपला बौद्धनाथ क्षेत्र विकास समितिकी छोक्ने ताङ रङ्गी छोक्ने नरी रकराम किरो खेलेनसाङ क्यासोङ संस्कृत पढ्न नेपालीलाई अलिक गाह्रो बुझ्न पनि गाह्रै जस्तो लाग्छ। त्यसै गरेर भोट भाषा पनि नबोलाउ यस्तै हुन्। यो नेपालीमा जुन ट्रान्सलेट गर्नुभएको छ अनुवाद गर्नुभएको छ यसले चाहिँ अब नेपाली जनमानसमा पनि गहर व्यवहारले पनि अब जस्तै अघि भन्नुभयो नेपाली उसमा माघ 1 महिना संस्कृत पाठ यो उसमा स्वस्थानी कथा वाचन गर्ने जुन शैली छ त्यही अनुरूप पनि यसलाई पनि वाचन गरेर अब गर्न सकिन्छ भन्ने उसको लागि चाहिँ यो बिटिसी नेपालले चाहिँ साह्रै सजिलो बनाइदिनु भएको छ। त्यसलाई फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। दुराङ क्याने लेरिमला चुम्पो लेक्सकी सुङसे झोकिन गोमिन लोनपो याङना पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री कृपासुर श्योरी मि मेलुक लासिमा दिमी जिल्ला रङ्गी छोक्ने छो अछौती सिमला च्याङसु सेम्पा जाङ्ने गोमाकी गौसाङ खोङकी सुङसुङ भगवान गौतम बुद्धले प्रतिपादन गरेको दया कल्याण करुणा र अहिंसाको विरुद्धमा आएको सद्वचनहरू नै प्रज्ञापारमितामा लिपिबद्ध भएको हुनुपर्छ मेरो आफ्नो आँकलन। त्यसैले हामी मानव भएर जन्मेपछि सत्कर्म गरौँ सत्मार्गमा हिँडौँ। यो प्रज्ञापारमिताले सायद त्यसैतिर हामीलाई सङ्केत गरेको हुनुपर्छ। गीता भन्ने पुस्तक छ हिन्दू धर्मावलम्बीहरूले पढ्ने त्यो ठुलो मन्त्र हो। गीता अहिले पढ्न थाल्यो भने दिनभरि लाग्न सक्छ छोटकरीमा र त्यो धेरै दिन लाग्न सक्छ। तर त्यसको सार संक्षेप हे मानव यो धरतीमा नाङ्गै आएका थियौ एक दिन नाङ्गै जानु छ जति दिन बाँच्छौ त्यति दिन सत्कर्म गर्नु र सत्मार्ग हिँड्नु त्यो नै धर्म हो भनेको छ। त्यसले त्यति मात्र होइन अलेक्जेन्डर महान भन्ने व्यक्तिले आफ्नो अन्तिम चरणमा आफ्ना
अनुयायीहरूलाई आफ्नो नातेदारहरूलाई भनेछन् म मरेपछि मेरो शवयात्रा गर्दा त्यो मेरो दुवै हात चाहिँ कफन बक्स भन्दा बाहिर उताना पारेर देखाइदिनु ताकि मेरो शवयात्रामा दायाँ बायाँ बसेर हेर्नेहरूले देखुन् कि अलेक्जेन्डरसँग के थिएन तर जीवनको अन्तिममा ऊ पनि खाली हातै जाँदैछ। यसको पनि सङ्केत सत्कर्म गर्नु र सत्मार्गमा हिँड्नु भन्ने नै हो। त्यसो भएको हुनाले हामीले राम्रो कामहरू गरिरहँदा कसले के भन्यो त्यसको पछि लाग्ने नै होइन। हामी के गर्दैछौँ त्यो चाहिँ मूल कुरा हो र प्रधान कुरा पनि त्यही हो। र यसरी धेरै काम गरिरहँदाखेरि हामीले जहिले पनि कुनै पनि चिजको लाई पढ्नु मात्रै ठुलो कुरा होइन, त्यो भित्र के छ त्यसलाई बुझ्नु र जान्नु पनि ठुलो कुरा हो। हामी कसैले कुनै कामको जिम्मेवारी दिउँला, उसले त्यो काम गर्छ कि गर्दैन र भनेको मान्छ कि मान्दैन त्यो पनि ठुलै कुरा हो। तर मानव हुनुको धेरै गुणहरू होलान्, मानव हुनुको धेरै गुणहरू धेरै कामहरू होलान्, तर मानव भइसकेपछि सत्य के हो र असत्य के हो छुट्याउन सक्नु पनि त्यो मानवको कर्तव्यभित्र पर्छ। त्यसमा पनि बौद्ध मार्ग अवलम्बन गरेर भगवान बुद्धको वचनलाई शिरोधार्य गरेर समाजलाई दया कल्याण करुणा र अहिंसाको पक्षमा जहिले पनि खडा गर्ने र मानव हुनुको उच्चतम मानवीय संवेदनालाई सधैँ समाज र राष्ट्रको निम्ति जसलाई अभाव छ त्यस्तोको निम्ति साथ सहयोग गर्न समर्पित हुनु पनि त्यसलाई अवलम्बन गरेकै ठर्छ भन्ने मलाई लाग्छ। 8औं शताब्दीला बोटकेला ती पर्गी गेल्पो टिसाङ देउचन शान्ता रक्षिता ताङ गुरु रिम्पोचेकी प्रज्ञा पारामिताला संस्कृत ताङ पाली केला लिपिबद्ध क्याउ इन्सिनाङ दि 9औं शताब्दीला केलु लाङ राजा कि नाङबी छो कि पेजा कुतिवा दुराङ्क्याने लाङाङ तिवा तेरी रोम्बु ताङ शेकु लाका क्यान प्रकाशन कि मातु लोग्युला लोप्तुकी जुगला लाङ राजा नासु गल्सीमा याङलोङ पेला दि ड्राग्युर ताङ प्रकाशन थिवा कि वान वसिनाङ नेपाली केला दि थेन थाङपो यिन। अनुवादक टिका शेर्वा, खेनपो निङमा सिंह मगर, आचार्य नुर्बो शेर्वा, आचार्य तेन्जिन लामा, लोपेन छोइङ रागडोल रोकाय मगर, लोपन सिरिङ रावल, लामा चन्द्रवीर तामाङ, मिलन साक्यातङ, कर्मा वङछु शेरी, ग्यातोङपा डागिर किरो नाङ्गुबिन नाङबी छो तिवा साङ्गेकी सुङ तिवा नेपाली केला डागिर्ने मिमाङ तेरिला खेन्तोक तेरो लाका तेरे सिसिन खाक्छेम्बो यिन। लसी आरिङकी दिलेरिमला दाङमलोक बुद्ध वचन अनुवाद समिति नेपाल की ड्राग्युरु की प्रज्ञा पारामिता की लोकर्पण की लेरिम की कोलाजो की रिपोर्ट दिवा लेरिम लाजकिन दिलेरिम लेमो मेलक पाचुगै काल दिलेरिम मंग लेवाताङ मंग्या छजोबला कांखी तुकी लेंगे नम्बा की संग इंडिजिनियस टेलिभिजन @gmail.com तंग शेयरिङ एन्टिन की फेसबुक पेज ला गल्ने टुंगु नङ थपकी सिनिसुवा बुलिन आरिङ की दिलेरिम ने सो nga लेरिम चिङचोङ मायाङ ना लेरिम गोटिपा सोनाम याङ जिशरवा संग जुकी निमाला शेरी चिचोक नाला गोटिक्याउ की लेरिम शेरी छोरिक्सन की कोलाजो की रिपोर्ट तंग मुमुला शेरी चिचोक की गोटिक्या ति मुला ख्याउ की आराहुरा तोराङ क्याने जम्बुलिङ की लुङबा नाचोकला जुकी मिमाङ शेरवा मिमाङ ति की मलाई ख्याउ की आराहुरा तंग मुला कंगु की छोकला छाकला नङयो उतो की शेरवा मिमाङ ति की मलाई ख्याउ की आराहुरा तिवा संग खुनुंगु की ठरेकी दिलेरिम पयुल की लुङथिन नाचोक नेस्तसंग सिनाङ थुकी सिनिसुवा पुलिन आरिङ की दिलेरिम नेसो सोनाम याङ जिशरा संग गंपा शबिन तुची छे तासी दिले।